मेरो नाम आयुष कर्की र म सगरमाथा इन्स्टिच्युट पढ्छु ल हामी अहिले बारीमा आएको छौँ र नवीन हाम्रो यहाँ गाउँघरमा अङ्कल दाजुभाइहरूको घरमा त्यस कारणले हामी आज इन्टरभ्यू लिन आएको छौँ स्कुलबाट प्र्याक्टिकल आएको कारणले त्यसैले हामी इन्टरभ्यूतर्फ लागौँ हामी यहाँ अहिले काम यहाँ अङ्कलकोमा आइसकेको छौँ प्र्याक्टिकलले गर्दा र यता कोलाबारीहरू देख्न सक्नुहुन्छ कोलाबारीहरू र हामी यहाँ प्रश्नतर्फ लागौँ र आउनुहोस् यहाँ छेउमा छेउमा आउनुहोस् छेउमा र हजुरको नाम चाहिँ के हो नवीन कुमार राई र हजुरको नवीन कुमार राई हजुरको एड्रेस कहाँ होला घर कहाँ पर्यो बेलबारी चार मोरङ हजुर गाउँको नाम चाहिँ के होला शान्ति चोक र हजुरको अहिले यो अकुपेसन यो पेसा के छ तपाईँको अहिले हाम्रो यो कृषि छ हजुर अहिले कृषि यो यो चाहिँ यो कोलाबाट उत्पादन भएन हजुर कोला रास भयो कोला हजुर घाटा लाग्यो हजुर किराले गर्दाखेरि हजुर यसलाई मासेर अब यहाँ तोरी छर्नुको लागि तयार गर्दैछौँ हजुर देख्नु सक्नुहुन्छ उहाँ सहयोगी हाम्रो जे सचिन राई उहाँ देखाउनुहोस् उहाँ फ्रेममा उहाँ एकदम जटेर खट्नु भएको छ उहाँ लागिपर्नु भएको छ उहाँ एकदम उहाँ दिल ज्यानले एकदम सहयोग गर्नुभएको छ मलाई उहाँलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै र हजुरले यो कृषि चाहिँ कहिलेदेखि सुरु गर्नुभएको यो हाम्रो बाजे बराजुदेखि नै हो भनेपछि पहिल्यैदेखि नै हो यो चाहिँ कृषि पेसा होइन अब पढ्नु सकिएन हजुर धारु जसमा थियो हो हजुर अनि तपाईँले यो कृषि यो अहिले गर्दा के फाइदा घाटा कस्तो छ होइन अहिले घाटा पुरै लसमा छ फाइदा चाहिँ अलि कति कति भएको छ जस्तो फाइदा हुँदैन अहिले सबै मलहरू मल ट्र्याक्टर अनि खेतालालाई दिने पैसाहरू सबै छ बढेको छ हजुर धानहरू चामलको चामल मकैको भाउ छैन तोरीको भाउ हजुर एकदम यो चाहिँ एकदम कृषक पीडित छन् अहिले ए भनेपछि अहिले घाटामै गइरहेछ हजुरको कृषि यो चाहिँ यसो दुनु सोचाउनु मेलो मात्रै हो हजुरको र अङ्कलको यता कोलाबारी पनि रहेछ यहाँ अब अरू खेतीपाती पनि गर्नुहुने रहेछ यहाँ अब यहाँ चाहिँ अब के गर्न के गर्नुहुन्छ यहाँ अब यसलाई नासेर यसलाई तोरी छर्नुको लागि तोरी छर्नुको लागि पहिल्यै माछ्नुपर्ने थियो यो हजुर माछाको लागि पत्ता राखेर हजुर अहिले चाहिँ अनि माछा पनि अब जाडो लागेपछि निकाल्नु पऱ्यो भनेर हजुर अहिले चाहिँ तोरीको लागि यसलाई हामी रेडी पार्दैछौँ हजुर र हामी अहिले यहाँ हजुरको क्वेसन सकिसकेको छ हाम्रो प्र्याक्टिकलको लागि हामी यहाँ हजुर धेरै धेरै धन्यवाद हस् त क्वेसन सोधिदिनु भएकोमा धन्यवाद हस् त हामी यहाँ हाम्रो प्र्याक्टिकलको लागि आएको थियौँ त्यो क्वेसन एकजना एकजनामा अङ्कललाई सकिसकेको छ र हामी अर्को मान्छेतिर लागौँ